नमस्कार साथीहरू, म प्रमोद चौधरी। आजको भिडियो हाम्रो तपाईहरुले चाहिँ थम्बनेलमा हेरिसक्नुभयो होला। हामीले चाहिँ जुन पनि भिडियो बनाउँछौं, जुनसुकै हामीले चाहिँ भिडियो बनाउँछौं, त्यो भिडियोलाई कसरी हामीले चाहिँ सर्च लिस्टमा ल्याउने। अब प्राय हामीले चाहिँ भिडियो त अपलोड गर्छौं। अब हामीले चाहिँ कुन तरिकाले चाहिँ हामीले चाहिँ अपलोड गर्न चाहिँ गर्छौं। अब हामीले चाहिँ भिडियो आफ्नै भिडियोलाई सर्च गर्दाखेरि त्यो हाम्रो चाहिँ सर्च लिस्टमा त्यो भिडियो आउँदैन। र यो भिडियोलाई चाहिँ हामीले सर्च लिस्टमा कसरी ल्याउने, यसको चाहिँ प्रोसेस के हो, कसरी हामीले चाहिँ सर्च लिस्टमा ल्याउने भिडियोलाई आज तपाईहरुलाई चाहिँ म त्यस विषयमा म तपाईहरुलाई चाहिँ जानकारी देखाउँछु र तपाईहरुलाई चाहिँ म आफ्नो ल्यापटपको डिस्प्लेमा तपाईहरुलाई चाहिँ शो गरेर तपाईहरुलाई देखाउँछु। म आफ्नो चाहिँ अहिले मोबाइलमा आएर म अहिले चाहिँ आफ्नो एउटा चाहिँ भिडियो लिन्छु। अब मैले चाहिँ एउटा भिडियो लिएर मैले चाहिँ वाइटी स्टुडियोमा आएर आफ्नो वाइटी स्टुडियोमा आएको छु र यो च्याट जीपीटी कसरी यो क्रिएट एकाउन्ट गर्ने, यो हाउ टु ओपन त्यो च्याट जीपीटी वालामा म चाहिँ भिडियो मात्रै यो सर्च लिस्टमा कसरी ल्याउने र कुन तरिकाले ल्याउने सर्च लिस्टमा, त्यो रिलेटेड आजको भिडियो म चाहिँ बनाउन गइरहेको छु। अब हामीले चाहिँ यहाँ अब मैले चाहिँ ब्याक गरेर यहाँ चाहिँ च्याट जीपीटीमा आए र यसलाई चाहिँ सुरुमा आएर हामीले चाहिँ यसलाई कपी गर्नुपर्छ। अब यसलाई कपी गरेर यसलाई चाहिँ ट्यागमा तपाईहरुले चाहिँ पेस्ट गर्नु होला। फेरि ब्याक गरेर यसलाई चाहिँ अब यसलाई चाहिँ कपी गरेर पेस्ट गर्नु होला ट्यागमा। अब हाम्रो चाहिँ यति भइसक्यो। अब यसलाई चाहिँ सर्च यो सेभ गरिदिनु होला। अब सेभ गरेपछि अब तपाईहरुले चाहिँ प्ले स्टोरबाट गएर VID-IQ डाउनलोड गर्नु होला। अब यसबाट चाहिँ हामीले कसरी सर्च लिस्टमा आफ्नो भिडियोलाई चाहिँ ल्याउने। अब हाम्रो चाहिँ यसमा चाहिँ तपाईहरुले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ आफ्नो जीमेल द्वारा तपाईहरुले चाहिँ ओपन गर्नु होला। मैले चाहिँ पहिला नै गरेको छु, सो मैले चाहिँ अहिले गर्न परेन मलाई। अनि अप्टिमाइजमा आउनु होला र मैले चाहिँ यहाँ हल्का स्क्रोल डाउन गर्छु म। अब हाम्रो चाहिँ यहाँ आएको छ च्याट जीपीटी कसरी अब हामीले चाहिँ क्रिएट गर्ने। अब यहाँ आएर अब हामीहरुले चाहिँ हाम्रो चाहिँ एसईओ स्कोर 12 मात्रै छ। अब यो तपाईहरुलाई चाहिँ सुरुमा म देखाइदिन्छु है। अब यो हाम्रो 12 मात्रै छ। अब हाम्रो चाहिँ कसरी अब सर्च लिस्टमा आउँछ। अब यसलाई चाहिँ हामीले पुगाउनु पर्ने हुन्छ 44-46 नियरली पुगाउनु हुन्छ स्कोरलाई, एसईओ स्कोरलाई। अब यसलाई चाहिँ कसरी पुगाउने। अब हाम्रो चाहिँ यहाँ सुरुमा रिकमेन्डेड किवर्ड्सको तलमा हाम्रो छ च्याट जीपीटी, यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसलाई प्लस गर्दै गर्नु होला र पब्लिश चेन्ज टु योर भिडियोमा क्लिक गर्नु होला। अब हाम्रो 12 बाट कति अब हाम्रो चाहिँ भिडियो स्कोर हुन्छ, त्यो एसईओ स्कोर 35 आयो। अब यति गर्दै गर्दै अब फेरि प्लस गर्नु होला र पब्लिश चेन्ज गर्नु होला। हाम्रो चाहिँ 44 जति आउँछ, यसले 44 जति आयो। अब फेरि हामीले चाहिँ यहाँ गर्नु होला र फेरि पब्लिश गर्नु होला। हाम्रो अब बल्ल यो चाहिँ ट्याग लाग्यो। अब यसलाई चाहिँ हामीले चाहिँ सर्च गर्न सक्छौं। यति अब आएर अब हामीले चाहिँ यति समय गर्नु होला है, 46 सम्म गर्नु होला र हाम्रो चाहिँ अब यो भिडियो चाहिँ सर्च लिस्टमा आइहाल्छ। तपाईहरु पनि यसरी तपाईहरुले चाहिँ गर्नु होला। तपाईको पनि भिडियो सर्च लिस्टमा आउँछ। अनि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नु होला। हस्त धन्यवाद।